आदरणीय दर्शकवृन्द नमस्कार, म डीआर नेउपाने। दर्शकवृन्द यहाँलाई स्वागत छ। खास गरी यो लकडाउन प्रभावको यो आजको दिनसम्म आइपुग्दा खास गरी कोरोना भाइरसका कारण विश्वको अर्थतन्त्र प्रभावित भएको छ। कुल ग्राहस्थ उत्पादनमा विश्वको $80 ट्रिलियन बढी अर्थतन्त्र यति बेला प्रभावित भइराख्दा नेपालको अर्थतन्त्रका सबै अवयवहरू पनि प्रभावित भएका छन्। उत्पादनका सबै साधनहरू निलम्बन भएका छन् र सबै निष्क्रिय भइराख्दाखेरि मुलुकको अर्थतन्त्र प्रभावित भएको छ। कोरोना भाइरसको करिब 4 महिनाको लडाइँमा विश्वले आफूलाई विजय प्राप्त गर्न त सकेको छैन, तर प्रयत्नहरू जारी छन् र यो महामारीबाट मुक्ति पाउनका लागि मानव जगत नै कसिएर लागेको छ। तर यो जित हासिल गर्नुको विकल्प उसँग छैन, तसर्थ यसका लागि खास गरी सामाजिक पक्षहरू कमजोर भएका छन्। मानवीय क्षति भएको छ, आर्थिक क्षति पनि भएको छ र ती मानवीय क्षतिहरूलाई परिपूर्ति गर्न र आर्थिक पाटाहरूलाई सबलीकरण गर्नका लागि फेरि अर्थतन्त्रका आधार क्षेत्रहरूको प्राथमिकरण गर्दै तिनीलाई सबलीकरण गर्दै समग्र विश्व समग्र मुलुकको सुधार गर्न सकिन्छ। तसर्थ यति बेला नेपालमा अब बजेटको बहस सुरु हुन थालेको छ। खास गरी अबको बजेट हाम्रो कस्तो हुने, विगतका बजेटहरूको निरन्तरता कि विगतको निरन्तरतामा क्रमभङ्गसँगै बजेटमा नयाँ अवयवहरूको सृजना गर्ने र ती नयाँ आयामको माध्यमबाट यो महामारीबाट मुलुकले बेहोरेको क्षतिलाई सम्बोधन गर्ने, यी विषयमा रहेर खास गरी अर्थतन्त्रका क्षेत्रमा आर्थिक पाटाहरूमा अनुभव प्राप्त विज्ञहरूसँग आज हामीले खास गरी अब आउने बजेटका प्राथमिकताका क्षेत्रहरू के हुन् भनेर प्रश्न उठाउने प्रयास गर्नेछौँ र यसलाई खोतल्दै समग्रतामा बजेटका विषयमा राज्यलाई जिम्मेवार बनाउने प्रयास गर्नेछौँ। त्यसका लागि हामीसँग अहिले प्रत्यक्ष जोडिनु भएको छ खास गरी राष्ट्रिय वाणिज्य बैङ्कमा लामो समय अनुभव प्राप्त अर्थशास्त्री डाक्टर रमेश भण्डारी। डाक्टर रमेश भण्डारीजी, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। थ्याङ्क यू सर। नमस्ते सर। डाक्टर साहब, जस्तै यति बेला अब कोरोना महामारीको सङ्कटसँग मुलुक जुधिरहेको बेलामा हाम्रो अब बजेट आउने जुन मौसम सुरु भएको छ, एउटा बहस सुरु भएको छ। अब हाम्रो बजेटको प्रकृति, हाम्रो बजेटका प्राथमिकरणका क्षेत्रहरू चाहिँ खुट्याउँदाखेरि हाम्रा प्राथमिकरण गर्ने विषयहरू के हुनुपर्छ हामी यो महामारीबाट पार लाग्नका लागि र यो पछाडिका दिनहरूमा हाम्रो अर्थतन्त्रलाई सबल बनाउनका लागि? खास गरी के छ भने विगतको यही गत आर्थिक वर्षकै बजेटलाई हामीले हेऱ्यौँ भने पनि तपाईँको 9 खर्ब 81 अर्ब राजस्व उठ्ने र 9 खर्ब लगभग 50 अरबको हाराहारीमा चाहिँ चालु खर्च हुने भनेर चाहिँ विवरण पेश गरिएको थियो। त्यसमा पनि अब चैत मौसममा सरकारको विवरण अनुसार 5 खर्ब। उहाँ हुनुहुन्थ्यो डाक्टर रमेश भण्डारी। उहाँसँग खास गरी बजेटका प्राथमिकरणका क्षेत्रहरू के हुन सक्छन् र विगतको अवस्था सामान्य थियो, यति बेला असामान्य अवस्थामा मुलुकले कस्तो खालका क्षेत्रहरूमा प्राथमिकरण गर्न सक्यो भने हामीले महामारीबाट बेहोरिरहेको सामाजिक क्षतिसँगै आर्थिक क्षतिहरूलाई कसरी परिपूर्ति गर्न सकिन्छ र समग्रमा मुलुकलाई आर्थिक वृद्धि दरको एउटा पाटोमा अगाडि बढाउन सकिन्छ भन्ने विषयमा रहेर हामी आज जान्ने र जोड्ने प्रयास गर्नेछौँ। यति बेला सरकारले बजेट ल्याउने तयारी गर्न थालेको छ। संविधानले समेत बजेटलाई एउटा निश्चित मितिको तय गरेको एउटा संवैधानिक व्यवस्था छ। तसर्थ त्यसका लागि पनि सरकारले बजेटको कसरत सुरु सकेको छ। यो विपत्तिको बेलामा सबै उत्पादनका साधनहरू ठप्प छन् र सबै हिसाबले बजार प्रभावित भएको छ। उत्पादनका क्षेत्रहरू प्रभावित भएका छन्। कृषि क्षेत्र, पर्यटन क्षेत्र, उद्योग र सेवामूलक क्षेत्रहरू प्रभावित भइरहेको अवस्थामा अब यो महामारीबाट फेरि हामी पार लागेसँगै लाग्नु पर्नको लागि पनि हामीले हाम्रो बजेटमा पुनर्विचार र विगतका बजेटहरूभन्दा भिन्न पृथक तरिकाले उठाउन सक्यो भने र सम्बोधन गर्न सक्यो भने पक्कै पनि यो महामारीले सृजना गरेका समस्याहरूलाई सम्बोधन गर्दै बाँकी दिनहरूमा फेरि विकास र समृद्धिको यात्रा पुरा गर्न सकिन्छ। यो मात्रै होइन, कोरोना भाइरस महामारीका कारण विश्व श्रम बजार प्रभावित भएको छ। लाखौँ नेपालीहरू विदेशमा गएर श्रम गरिरहेका छन् र त्यो श्रमबाट आएको रेमिटान्सले मुलुकको अर्थतन्त्र चलिरहेको छ। मुलुकको अहिलेको अर्थतन्त्रको आकार हेऱ्यो भने 34 खर्बको छ। 34 खर्ब अर्थतन्त्रमा झन्डै 10 खर्ब जति रेमिटान्सले ठेकिरहेको चाहिँ
आर्थिक सर्वेक्षणहरूले चाहिँ बोलिरहेका छन्। तसर्थ त्यस्तै कृषिको त्यस्तै छ। त्यसै गरी पर्यटन, सेवामूलक, उद्योग क्षेत्र लगायतको सबै क्षेत्रहरूको चाहिँ नेपाली अर्थतन्त्रमा योगदान छ। तसर्थ त्यो विगतको भन्दा यति बेला मुलुकको अर्थतन्त्रका सबै संरचनाहरू पनि प्रभावित भएका छन् र यी क्षेत्रहरू प्रभावित भइसके पछाडि त्यसका लागि सरकारको खास गरी बजेट तथा नीति तथा कार्यक्रम यी विषयहरूले नै खास एड्रेस गर्न सक्यो भने भोलिका दिनमा हामी यो क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। सरकारले भनिसकेको छ यो कोरोना भाइरस महामारीका कारण मुलुकको करिब 2 खर्ब बराबरको आर्थिक क्षति हुने भनेर प्रक्षेपण गरिएको छ, अनुमान गरिएको छ, आंकलन गरिएको छ र यसलाई परिपूर्ति गर्नका लागि पनि सरकारले बजेटलाई यसपटक अझ विशेष प्राथमिकरणमा गर्न सक्यो भने मात्रै हाम्रो अर्थतन्त्रले एउटा बाटो पकड्न सक्छ। लाखौँ युवालाई रोजगारी दिने कुरा छन्, विपन्न वर्गहरूको सामाजिक सुरक्षाका कुरा छन्, उनीहरूको रोजीरोटीका कुरा छन्, उत्पादनका साधनहरूको सञ्चालनका कुरा छन्, अध्ययन र अनुसन्धानका कुराहरू छन्। यी विषयमा रहेर खास गरी यी विषयमा रहेर हामीले अर्थशास्त्रीहरूसँग, अर्थविज्ञहरूसँग के गर्न सकिन्छ, बजेटमा के कुराहरू चाहिँ सम्बोधन गर्न सक्यो भने यो महामारीबाट मुलुकले एउटा बाटो, सकारात्मक बाटो, आर्थिक पाटाहरूमा चाहिँ बलिया आधारहरू भेटाउँछ र जसले मुलुकलाई समृद्ध बनाउनतिर योगदान गर्छ। यी विषयमा रहेर हामी डाक्टर रमेश भण्डारीसँग कुराकानी फेरि जोड्ने प्रयास गर्छौँ। हामी प्रत्यक्ष टेलिफोनमा रमेश भण्डारीसँग यो प्रसङ्ग जोड्न गइरहेको छु। डाक्टर साहब। हजुर सर, नमस्ते। नमस्ते। जस्तै अब यति बेला कोरोना भाइरसको कारण नेपालको अर्थतन्त्र प्रभावित भएको छ र करिब 2 खर्ब बराबरको यो क्षति हुन सक्छ भनेर पनि भनिसकेको बेलामा, अर्थ मन्त्रालयले भनिरहेको बेलामा अब हाम्रो बजेटको प्राथमिकरणका क्षेत्रहरू के हुनुपर्छ, यहाँलाई के कुरामा राज्यले ध्यान दियो भने हामी यो सङ्कटको बेलामा हाम्रा बजेट चाहिँ प्रभावकारी हुन सक्छन्? खास गरी के छ भने अब आउने बजेट कस्तो हुने भन्ने कुरा हेर्दाखेरि सबभन्दा पहिले हामीले गत वर्षको बजेट के थियो भन्ने कुरा हेर्नुपर्छ। गत साल 15 खर्ब 32 अर्बको बजेट थियो, जसमध्ये चाहिँ 9 खर्ब 57 अर्ब चाहिँ चालु खर्च हुने र बाँकी पुँजीगत खर्च हुने भनेर भनिएको थियो, जसमध्ये अनि राजस्वबाट उठ्ने भनेको 9 खर्ब 81 अर्ब भनिएको थियो। हजुर। तर वास्तविकता के भयो भन्दाखेरि सरकारको राजस्व चाहे अनुरूप यो साल आउन सकेन, त्यसमाथि कोरोनाले गर्दा यही वर्ष 2-3 खरब राजस्व घट्ने निश्चित छ, होइन? हजुर। त्यसको अर्थ के हो भन्दा राजस्वले यस वर्षकै चालु खर्च धान्न नसकेर 2-3 खरब चाहिँ राज्यले ऋण लिनुपर्ने अवस्था देखिन्छ हेर्दाखेरि, सरसर्ती हेर्दा। हजुर। र हाम्रो देशको चाहिँ विडम्बना के भएको छ भन्दा यो चाहिँ प्रशासनिक खर्चहरू चाहिँ गणतन्त्र आएपछि अत्याधिक बढेको छ अनि विकास खर्च घटेको छ र यो चालु खर्च धान्नलाई पनि राजस्वले धौधौ परेको अवस्था छ भने आउने वर्षमा झन् टुरिज्म सेक्टर चाहिँ लगभग घटेर जानेछ, जसले गर्दाखेरि अनि रिमिट्यान्स पनि अत्याधिक घट्नेछ। त्यसको नतिजा के हुन्छ भने हाम्रो आयात पनि अत्याधिक घट्नेछ र त्यसको प्रत्यक्ष असर चाहिँ राजस्वमा पर्ने देखिन्छ। त्यसैले राज्यले बजेट बनाउँदाखेरि वास्तविक खर्चमा आधारित रहेर नगरी नहुने क्षेत्रमा चाहिँ मात्रै विकास कार्यक्रम अगाडि बढाउनुपर्छ, बजेटको साइज घटाउनुपर्छ, बजेट ठुलो बनाउने र थुप्रो आयोजनाहरू ल्याउने र त्यो आयोजनाहरू चाहिँ पुरा गर्न नसकिने त्यो समस्याबाट राज्य गुजिरहेको छ, त्यसको अन्त्य गर्नुपर्छ र हाम्रो यो चाहिँ उत्पादन क्षेत्र, टुरिज्म क्षेत्रमा चाहिँ राज्यले चाहिँ सहयोग गर्नुपर्ने देखिन्छ र कृषि क्षेत्रमा हाम्रो चाहिँ एकदमै न्यून लगानी छ र यो सामूहिक खेती प्रणाली चाहिँ कृषि क्षेत्रमा गर्ने व्यवस्था चाहिँ हाइटेकमा जानु पर्यो कृषि प्रणाली। त्यो भएर अहिले अब आउने बजेट चाहिँ धेरै सोचेर बनाउनुपर्छ र अब आउने चाहिँ अवस्था चाहिँ हामीले नेपालको लागि जटिल देखिएको छ। डाक्टर साहब, जस्तै विगतमा जस्तै हामीले यहाँले भने जस्तै थुप्रै परियोजनाहरू सञ्चालन गर्ने, थुप्रै चाहिँ त्यो खालको कार्यक्रम बनाउने, तर त्यसको परिणाम चाहिँ प्रभावकारी नहुने भन्ने राख्दाखेरि सरकारले कृषिको क्षेत्रमा औद्योगिकरण गर्न, व्यावसायीकरण गर्न भन्दै सरकारले चाहिँ प्रधानमन्त्री कृषि आधुनिकीकरण भनेर परियोजना यो सञ्चालन गरेको छ। यो परियोजना सञ्चालनले नेपालको कृषि क्षेत्रमा
जति चेन्ज ल्याउनु पर्थ्यो त्यो ल्याएको छैन भनेर टिप्पणी हुने गरेका छन्। अब हामीले यस्ता खास गरी महत्त्वपूर्ण परियोजनाहरूलाई चाहिँ पनि पुनर्विचार गर्ने गरी बजेटहरूमा समेटिनुपर्छ या यिनलाई चाहिँ निरन्तरता दिनुपर्छ, यहाँले के देख्नुहुन्छ? अहिले भएको कृषि प्रणाली जुन सरकारको आयोजना चाहिँ टोटल्ली फेलियर भएको छ। त्यसैले अब सामूहिक कृषि प्रणाली हाइटेकमा जाने टेक्नोलोजी बेस चाहिँ कृषि उत्पादन गरिनुपर्छ र राज्यले चाहिँ बजारको व्यवस्थापनको ग्यारेन्टी गर्नु पर्यो र उत्पादन हुने क्षेत्रमा चाहिँ वेयर हाउसिङको व्यवस्था हुनु पर्यो, वातानुकूलित खालको वेयर हाउसिङको व्यवस्था हुनु पर्यो, बजारमा चाहिँ किसानलाई सजिलो एक्सेस हुनु पर्यो, बिचको चाहिँ तपाईँको माफिया छन् जुन चाहिँ तपाईँको चाहिँ बिचमा दलाली गर्ने छ त्यसलाई चाहिँ रोक्न सक्नु पर्यो राज्य। त्यो नरोकेसम्म कृषकले चाहिँ आफ्नो उत्पादन चाहिँ बेच्न नसक्ने, बेचे पनि राम्रो मूल्य नपाउने समस्याले गुज्रिरहेका छन्। अहिले यही कोरोनाको समयमा भारतबाट तरकारीहरू चाहिँ नेपाल काठमाडौँ आउन सकिरहेको छ। गाउँको तरकारी चाहिँ काठमाडौँको बजारमा चाहिँ तरकारीहरू फलफुलहरू चाहिँ नेपालकै उत्पादन चाहिँ बजारमा आउन सकेको छैन। त्यसैले अब चाहिँ त्यो योजना मात्रै बनाउने र थुप्रै पालहरू खडा गर्ने, थुप्रै योजना बनाउने तर खर्च मात्रै गर्ने, त्यसको आउटपुट नआउने चाहिँ नेपालमा त्यो चाहिँ समस्या छ। त्यसको अन्त्य हुनुपर्छ। डाक्टर साहब, खास गरी अब हामीले जस्तै विप्रेसन 14% घट्दै गएको भनेर यो प्रतिवेदन सार्वजनिक भएको छ। नेपालको टुरिज्म क्षेत्र पनि अब यति बेला लगभग चाहिँ शून्यको अवस्थामा छ होइन। यी महत्त्वपूर्ण सेक्टरहरू चाहिँ खास गरी राष्ट्रिय आयका महत्त्वपूर्ण क्षेत्रहरू नै प्रभावित भइरहेको बेलामा हाम्रो अगाडि कृषि नै महत्त्वपूर्ण हो भनेर अब यो चाहिँ सबैले भनिराख्दाखेरि अहिलेको प्रवृत्ति जुन खालको हाम्रो जुन कृषि क्षेत्रको ट्रेन्ड छ नि, यो ट्रेन्डलाई चाहिँ हामीले भत्काएर नयाँ ट्रेन्डको विकास नगरेर मात्रै कृषिमा उँभो लाग्न सकिला त? सकिँदैन। किनभने अहिले जस्तो हामी कहाँ के समस्या आयो भन्दा यो गणतन्त्र आउँदाखेरि गणतन्त्रको खर्च चाहिँ कम गर्नको लागि राज्यले चाहिँ गाविसलाई नगरपालिका बनाएर जग्गाको मूल्याङ्कन बढाएर कर बढाएको छ हजुर आफ्नो खर्च धान्नलाई, जसले गर्दा अहिले किसानले त्यो राजस्व तिर्न पनि धौधौ हुन्छ। जस्तो गहुँ र धान बाली लगाएर हजुर र अब फलफुल लगायो, तरकारी फलफुल लगायो भने अहिले रोप्यो भने 5 वर्षपछि उत्पादन दिन्छ। अहिले दिँदैन फलफुलले, तरकारी खेतीले तुरुन्तै उत्पादन दिने हो। तर सबै किसानले तरकारी खेती गरे भने बेच्ने कहाँ, त्यो चाहिँ समस्याबाट किसानहरू गुज्रिनेछन्। त्यसैले कृषिजन्य उद्योगको रूपमा लानलाई चाहिँ सामूहिक खेती लानु पर्यो, टेक्नोलोजी चाहिँ बेस्ड उत्पादन गर्न पर्यो, अनि मात्रै तपाईँको मलाई लाग्छ यो सुधार आउँछ। आउने 1 वर्षभित्र त्यो काम चाहिँ हुन सक्छ जस्तो मलाई लाग्दैन। डाक्टर साहब, जस्तै अब नेपालमा भूमिको समस्या छ, कृषिसँग भूमि प्रत्यक्ष जोडिएको एउटा चाहिँ साधन भयो। भूमिको अवस्था हेऱ्यो भने खण्डीकरणको समस्या छ होइन, अव्यवस्थित सहरीकरणका समस्या छ, कृषियोग्य जमिनहरू चाहिँ जबरजस्त सहरहरू खडा गरिएका छन्। यो यति चुनौतीपूर्ण कुरा छ अनि यसलाई चाहिँ चिर्नको लागि राज्यले त धेरै गहिरो तरिकाले गम्भीर तरिकाले सोच्न सकेन भने कृषिमा पार लाग्न सक्ला र? कृषिको लागि खास गरी चाइनामा एउटा गाउँमा चाहिँ कृषि मोडल गाउँ बनाएको छ चाइनाले, मैले त नाम बिर्सेँ। र उनीहरूले के गरेका छन् भन्दा सबै कृषकको जमिनलाई एउटै त्यो चाहिँ बनाएर त्यसलाई चाहिँ सामूहिक खेती गरिएको छ। टेक्नोलोजी दिएर, टेक्नोलोजी सबै सरकारले दिएर र उनीहरूको बजारको नि व्यवस्थापनको ग्यारेन्टी गरिएको छ, जसले गर्दाखेरि उनीहरू चाहिँ त्यो कृषिमा चाहिँ लक्ष्य अनुरूप चाहिँ उपलब्धि हासिल हुन सकेको। तर नेपालमा चाहिँ के छ भन्दा जस्तो यो 10 लाखको योजना आयो कि बिना भित्र चाहिँ युवालाई स्वरोजगार कर्जा दिने भनियो, तर त्यो चाहिँ लगभग नगण्य रूपमा केही नजिकका ठुला नेताका आफ्नान्तले बाहेकहरूले त्यो त्यसबाट केही फाइदा लिन सकेन। त्यही भएर त्यो चाहिँ हावादारी योजना ल्याउन भन्दा त्यसको चाहिँ प्लान सहितको राम्रो योजना चाहिँ राज्यले ल्याउनुपर्छ र त्यसलाई लागू गर्न सक्यो भने मात्रै उपलब्धि हासिल हुन्छ। हजुर डाक्टर साहब, जस्तै अब पूर्वाधारको क्षेत्रमा यहाँले अघि पनि थोरै कोट्याउनु भयो, खास गरी पुँजीगत खर्चको अवस्था हेऱ्यो भने त यति बेला त एकदमै चाहिँ कमजोर अवस्थामा छ। विगतका सामान्य अवस्थामा नि पुँजीगत खर्च पुरा नहुने अवस्था थियो। यो विडम्बनाबाट हामी गुज्रिराख्दाखेरि पुँजीगत खर्च नबढेपछि यसको चाहिँ आर्थिक वृद्धि दरका पाटाहरू पनि प्रभावित नहुने सम्भावना पनि त्यतिकै छ। तसर्थ अब हाम्रो चाहिँ विकासको मोडेल जुन छ नि, हामी जे पद्धतिबाट आइराखेका छौँ यी पद्धति र प्रणालीहरूमा चाहिँ पुनर्विचार गर्नुपर्छ या यही बाटोबाट चाहिँ यही मोडलबाट मात्रै हामीले देखिरहेको सपना जुन समृद्धिको सपना छ यो सम्भव छ या छैन, हाम्रो बाटो चाहिँ के हुनुपर्छ, यहाँलाई के लाग्छ? यस्तो छ तपाईँको अहिले के भयो भने विगत चाहिँ तपाईँको हामीले घाटा बजेट प्रणाली चाहिँ 48 सालबाट सुरु गरेका छौँ। अत्याधिक ऋण लिने, ठुला आयोजना बनाउने र त्यो आयोजना चाहिँ समयमा सम्पन्न नहुने, जसले गर्दा कस्ट बढेर जाने, त्यो आयोजनामा काम गर्ने दक्ष जनशक्ति पनि
विदेशी हुने स्वदेशीले रोजगारी नपाउने ती समस्याहरू चाहिँ आयोजनाहरूमा छन् एकापट्टि भने अर्कोपट्टि के छ भन्दाखेरि हाम्रो राजस्वले साधारण खर्च जुन चालु खर्च भन्नाले नेतादेखि लिएर कर्मचारीको तलब भत्ता सबै सुविधा सेवा सुविधा दिनलाई समेत अहिलेको कर प्रणाली चाहिँ धान्न नसकिरहेको अवस्था छ। त्यसलाई सुधार गर्नुपर्छ र हाम्रो राजस्वलाई नै बचत गरेर आन्तरिक ऋणमा चाहिँ बढी निर्भर हुनुपर्ने आउँदो दिनमा चाहिँ त्यो नीति नअप्नाएको खण्डमा हामी चाहिँ पाकिस्तानको जस्तै स्थिति हुँदै ग्रिसको जस्तै सङ्कट आर्थिक सङ्कटमा जाने हो कि भन्ने चाहिँ स्थिति देखिएको छ। डाक्टर साहब, अब अन्तिममा आउँदाखेरि खास गरी बुदागत रूपमा भन्दाखेरि सरकारले बजेट ल्याउने तयारीको एउटा सङ्केत देखाइसके पछाडि हामीले अब चाहिँ यसका प्राथमिकरणका क्षेत्रहरू भनेकै हाम्रा कृषि नै हो, पर्यटन हो, जलविद्युत हो भनेर जाने या अन्य सेवा क्षेत्रहरूलाई पनि जोड्ने र के कुराहरूले अझ बढी जोड्न सक्यो भने खास गरी बजेट एउटा कामयाबी बन्न सक्छ? आउँदो दिनमा के गर्नु पर्यो भन्दाखेरि वैदेशिक सहयोग लिँदाखेरि बढी नेपालीले रोजगार गर्ने पाउने खालको आयोजना, नाफामूलक आयोजनामा मात्रै वैदेशिक ऋणमा भर पर्नु पर्यो। स्वदेशको विकासमा हाम्रो राजस्व र आन्तरिक ऋणलाई परिचालन गर्न सक्नु पर्यो राज्यले, अनि मात्रै विकासको चाहिँ लाभ हुन्छ। हजुर, जस्तै के हुन्छ भने हामी ऋणको पोको भोग्दै जान्छौँ र पाकिस्तानको स्थिति अहिले जुन छ त्यो चाहिँ हामी निकट भविष्यमा भोग्दैछौँ। हेर्नुहोस् छिट्टै डाक्टर साहब, जस्तै बैंकिङ क्षेत्र अथवा किसानलाई कर्जाको विषय जुन छ नि, कर्जाको समस्याको विषय पनि छ, कर्जाका अभावमा किसानले समस्या भोगिरहेका विषय पनि छन्। अब यहाँ लामो समयदेखि बैंकिङ क्षेत्रमा पनि रहेर काम गर्नुभयो। अब यो बैंकिङ क्षेत्रमा किसानको पहुँचलाई कसरी चाहिँ स्थापित गर्ने र त्यो कर्जाको सही उत्पादनको क्षेत्रमा प्रभावकारी चाहिँ प्रयोग हुने, उपयोग हुने र उत्पादन बढाउने कुरालाई चाहिँ कसरी जानुपर्छ यहाँलाई लाग्छ के? अहिले के छ भन्दाखेरि ठुला ब्याङ्कले ठुला लगानीकर्तामा मात्रै लगानी गर्ने होइन, किसानहरूको लागि चाहिँ माइक्रो फाइनेन्सको व्यवस्था गरिएको छ, जुन चाहिँ अत्याधिक कर्जा ब्याज दर चाहिँ महँगो पर्न जान्छ उनीहरूलाई। भन्दा 19% ब्याज भन्छन्, तर त्यो सबै कस्टहरू जोड्दाखेरि किसानले अहिले 28% चाहिँ साना किसान यो माइक्रो फाइनेन्सबाट ऋण लिने गरेका छन्, जसले गर्दाखेरि किसानहरू डुब्दैछन्। भने अब हामीले कार किन्न पर्यो, मानिलिनुहोस् घर किन्न पर्यो भनेदेखि अब ठुला व्यापारीले ऋण लिन पर्यो भने 10 देखि 12%मा ब्याजमा ऋण पाउँछ। किसानले चाहिँ 19% भनेको 28% जति पर्न जान्छ सबै शुल्कहरू गर्दा। जसले गर्दा किसानमा चाहिँ जुन सरकारको नीति चाहिँ टोटल्ली अहिलेको नीति चाहिँ साना किसानलाई गरिएको नीति चाहिँ टोटल्ली फेलियर भयो जस्तो मलाई लाग्छ। हजुर, जस्तै यहाँले भने जस्तै लघु वित्तका कुरा, त्यसपछि सहकारीका कुराले थुप्रै त्यस्ता चाहिँ घटनाहरू ल्याएका छन् जो लघु वित्त सहकारीका मुद्दाहरू प्रहरीसम्म पनि पुगेका छन्। यो व्यतिथिको बिचमा फेरि किसानको पक्षमा किसानमुखी नीतिका कुरा हामी आशा गरिराख्दाखेरि कर्जाको प्रसङ्ग लिएर जाँदाखेरि खास गरी लघु वित्तहरूले, सहकारीहरूले किसानलाई नै डामिरहेका छन्। यो प्रसङ्ग, यो घटनाहरू बाहिर आइराख्दाखेरि हामी अब किसानका लागि चाहिँ खास सारथी को बन्न सक्छ भनेर किसानले ढुक्क हुने अवस्था कसरी रहन सक्छ डाक्टर साहब? होइन, अहिले चाहिँ तपाईँ के छ भने वाणिज्य ब्याङ्क मार्फतै ऋणको व्यवस्था गर्नु पर्यो र सुलभ ब्याज दर चाहिँ त्यताबाट आउनु पर्यो। जुन चाहिँ राष्ट्र ब्याङ्कले चाहिँ लो इन्ट्रेस्ट रेटमा ऋण दिने भनिरहेछ, उनीहरूले त्यो माइक्रो फाइनेन्स लघु वित्तबाट लगानी गरिरहेछ। त्यो जुन राष्ट्र ब्याङ्कले दिएको चाहिँ लो इन्ट्रेस्ट रेटको चाहिँ ब्याज दरमा दिने ऋणको लाभ चाहिँ किसानले पाउँदैन, त्यो चाहिँ माइक्रो फाइनेन्सले मात्रै पाएको जस्तो देखिन्छ। हेर्नु हजुर है, त्यसमा सुधार गर्न जरुरी छ। साथसाथै के छ भन्दाखेरि सहकारीको चाहिँ कन्सेप्ट के हुनु पर्थ्यो भन्दाखेरि त्यो उस्तै खालका पेसा व्यवसाय गर्नेहरूको सहकारी बनाएर उत्पादनमूलकको सहकारी आउनु पर्थ्यो। जस्तो मल्टिपर्पज सहकारीहरू चाहिँ गाउँमा स्थापना हुनु पर्थ्यो। तर यहाँ के भयो भन्दा सेभिङ एन्ड क्रेडिट चाहिँ जुन साना व्यापारीले गर्ने सहकारीहरू चाहिँ थुप्रै निस्के, जसले गर्दा कालान्तरमा त्यो पनि तिनीहरूले चाहिँ त्यो बचतकर्ताको रकम हिनामिना गरेर चाहिँ धेरै नै समस्या चाहिँ आएको छ। त्यसको लागि रेगुलेसन पनि राम्रो छैन। यी धेरै सङ्कटहरू छन् है। अब योभन्दा नि मैले त के देख्छु भन्दाखेरि हामी कहाँ राजनीतिक सङ्कट छ, राजनीतिक स्तर छैन। अनि राज्यमा चाहिँ के छ भने राज्यको आम्दानी कति छ र त्यो कहाँ खर्च गर्ने, कसरी खर्च हुन्छ भन्ने कुरो हाम्रो सांसदज्यूहरूलाई पनि थाहा छैन। त्यहाँनिर चाहिँ समस्या जस्तो लाग्छ मलाई त। हजुर डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण बजेटका प्राथमिकरणका क्षेत्रहरूका विषयमा यहाँले चाहिँ राखिदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। थ्याङ्क यू सर।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो खास गरी अर्थशास्त्री डाक्टर रमेश भण्डारी। उहाँ खास गरी बैंकिङ क्षेत्रमा लामो वर्ष अनुभव प्राप्त व्यक्तित्व हुनुहुन्छ र नेपालको अर्थतन्त्रको बारेमा नजिकबाट यसको विश्लेषण अध्ययन र अनुसन्धान गर्ने व्यक्तित्व हुनुहुन्छ र समग्रतामा मुलुकको अहिलेको हाम्रो अवस्था र आर्थिक पाटाहरूमा र यसका उपक्रमहरूमा चाहिँ भएका प्रवृत्तिसँगै खास गरी कृषि क्षेत्र लगायतका क्षेत्रहरू बजेटका प्राथमिक क्रममा पर्नुपर्छ, तर विगतका प्रवृत्तिहरूबाट मुक्त हुँदै नयाँ प्रवृत्तिको स्थापना गर्न सक्यो भने, स्थापित गर्न सक्यो भने मात्रै बजेटले त्यो सार्थकता पाउन सकिन्छ भने उहाँसँगको यो संवाद, यो विषय बहसले एउटा निष्कर्ष निकालेको छ। सरकारले बजेटमा यी कुरामा ध्यान दिन भने जरुरी छ। विगतमा जस्तै बजेट ल्याउने र कार्यान्वयन गर्न नसक्ने, अत्यन्तै महत्त्वकाङ्क्षी बजेट ल्याउने र ती अधुरा आयोजनाहरू अल्पत्र हुने यो प्रवृत्तिले हामी 1957 देखि सन् 2020 सम्म आइपुग्दा पनि हाम्रा योजनाबद्ध विकासहरू त्यति प्रभावकारी बन्न नसकेका ती त योजना छन्। यति बेला मुलुकमा 15 योजना कार्यान्वयनमा छ, 16 योजनाका छलफलहरू सुरु भएका छन्। यति बेला बजेट ल्याउने सरकारले तयारी गर्न थालेको छ। यो विषम परिस्थितिमा ल्याउने बजेट, विशेष बजेटले अब खास क्षेत्रमा कसरी प्राथमिकरण गर्ने र खास गरी बजेटको कार्यान्वयनको पाटोहरूमा जाँदाखेरि त्यसका मितव्ययका प्रश्नहरू निकै पेचिला छन्। खर्चको जुन दर बढ्दो छ, यो खर्च उत्पादन क्षेत्रमा भन्दा अनुत्पादक क्षेत्रमा बढी खर्च भइरहेको अवस्थामा मुलुकले धान्न नसक्ने अवस्था छ। विप्रेसन घट्दो दरमा छ। यति बेला विप्रेसन 14% घट्दै गएको सरकारी तथ्याङ्क छ। यो कोरोना भाइरसका कारण मुलुकले 2 खर्बको आर्थिक क्षति बेहोर्न सक्छ भने अर्थ मन्त्रालयले आङ्कलन गरिसकेको छ। लाखौँ रोजगारी गुमिसकेको छ। यो सँगै खास गरी पर्यटन क्षेत्रमा 13 लाख बढी मानिसहरू बेरोजगार हुँदैछन् भन्ने एउटा अनुमान गरिएको छ, आङ्कलन गरिएको छ। कृषि क्षेत्रमा त्यतिकै छ, उद्योग क्षेत्रमा त्यतिकै रोजगारी गुम्दै गएको छ। तसर्थ रोजगारी गुम्दै जानु गरिबीलाई निम्त्याउनु हो, अभाव र समस्यालाई निम्त्याउनु हो। तसर्थ अबको बजेटमा सरकारले अत्यन्तै संवेदनशील र खास क्षेत्रहरूमा निर्मम तरिकाले त्यसलाई योजनाबद्ध, विधिसम्मत र खर्च गर्न सकिने आधारमा मात्रै बजेट ल्याउन सक्यो भने मात्रै बजेटको सार्थकता रहन सक्छ। नत्र लोकप्रियताको नाममा सस्तो बजेट ल्याउने, कनिका छरे जति छर्ने र जसको परिणाम अपेक्षा गरे अनुसार नहुने प्रवृत्तिबाट नेपाली अर्थतन्त्र आजित छ। यो सबैले अनुभव गरेको विषय हो। हामी यति बेला खास गरी खुला अर्थनीति अवलम्बन गरेर निजी क्षेत्रको पनि सहकारी क्षेत्र र राज्यको सहभागितामा मुलुकको अर्थतन्त्रको बारेमा हामी लागिरहेका छौँ र यसका माध्यमबाट मात्रै मुलुकले आर्थिक समृद्धि हासिल गर्न सकिन्छ भन्ने हाम्रो दावा छ। यो सत्य पनि हो। तर राज्यले जे भनेको छ त्यहीका आधारमा 3 खम्बे अर्थनीति भनिराख्दा यस्तो अवस्थामा छ। 3 खम्बे अर्थनीति भनेको छ P3 मोडेलमा मुलुकलाई चाहिँ रूपान्तरण गर्न सकिन्छ भनिराख्दाखेरि हाम्रो सहकारी क्षेत्र यति बेला सबैभन्दा बढी विवादित छ। धेरै सहकारीका मुद्दाहरू प्रहरीको कार्यालयमा पुगेका छन् र सहकारीका नाममा लाखौँ करोडको ठगी धन्दाहरू पनि बाहिरिएका छन्। यस्तो अवस्थामा सहकारीलाई अब राज्यले के गर्न सक्नुपर्छ, निजी क्षेत्रको भूमिका के हुन्छ, राज्यका नीति योजनाहरू के हुन्छन् भन्ने विषयमा रहेर आजको बजेटसँग केन्द्रित रहेर बजेटका प्राथमिकरणका क्षेत्रहरू के हुन् भन्ने विषयमा कुरा हामी गरिरहेका छौँ। यी प्रसङ्गहरू कोट्याउने प्रयास गरिरहेका छौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ प्रत्यक्ष जोडिनु भएको छ बजेटका प्राथमिकरणका क्षेत्रहरू के हुन् भन्ने प्रसङ्गमा डाक्टर चन्द्रमणि अधिकारी अर्थविद हुनुहुन्छ। उहाँसँग यी प्रश्न लिएर जोड्न गइरहेको छु। डाक्टर साहब, यहाँलाई स्वागत छ माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद, नमस्कार। डाक्टर साहब, यति बेला कोरोना भाइरसका कारण मुलुकको अर्थतन्त्रका सबै अवयवहरू चाहिँ प्रभावित भएका छन्। यो प्रभावित भइराख्दाखेरि मुलुकले आर्थिक रूपमा क्षति बेहोर्ने भनेर पनि एउटा अनुमान आङ्कलन गरिसकेको बेलामा अब आउन लागेको, ल्याउन लागेको बजेटका प्राथमिकरणका क्षेत्रहरू के हुनुपर्छ? राज्यले विगतका बजेटको प्रवृत्तिबाट मुक्त हुनुपर्छ या विगतलाई निरन्तरता दिनुपर्छ?
के लाग्छ यहाँलाई? हेर्नुहोस्, यसमा दुईटा पक्ष छ। एउटा त विगतका कुराहरूलाई पनि हामीले छोड्न त सक्दैनौँ, किनभने विगतका कुरामा हामीले पूर्वाधार निर्माण अत्यन्त आवश्यक छ। त्यो पूर्वाधार निर्माणको कामहरू जुन अगाडि बढेको छ, सुस्त छ, तिनलाई तीव्रता दिनुपर्ने। तर हिजोको हामीलाई बजेट निर्माण गर्दा स्रोत हामीसित अब कति हुन्छ र हाम्रा प्राथमिकताहरू के हुन्छन् भन्ने कुराले महत्त्व राख्दछ। अब त्यस कारणले गर्दा एकातिर हिजोका आवश्यक एउटा चाहिँ नि उत्पादनसित जोडिएका, पूर्वाधार निर्माणसित जोडिएका, जनजीविकासित जोडिएका, स्वास्थ्य र शिक्षासित जोडिएका विषयलाई पनि हामीले छोड्न सक्दैनौँ। तर अहिले जुन कोरोना भाइरसको कारणले गर्दा विश्वमा जुन महामारी चलेको छ र विश्वको अर्थतन्त्र नै एक किसिमले स्ट्याग्नेसनमा गएको छ र विश्वको चाहिँ नि 80% क्रियाकलापहरू अहिले चाहिँ नि स्थगित भएका छन्, आर्थिक क्रियाकलापहरू। यो सन्दर्भमा ती विषयले नेपालमा पारेको प्रभाव, नेपालको उत्पादनको क्षेत्रमा पारेको प्रभाव, नेपालको पूर्वाधार निर्माण क्षेत्रमा पारेको प्रभाव, रोजगारीमा पारेको प्रभाव, विप्रेषणमा पारेको प्रभाव, यो पर्यटन क्षेत्रमा पारेको प्रभाव, यी सबै क्षेत्रका जुन प्रभावहरू छन् त्यसले हाम्रा आवश्यकताहरूलाई नयाँ ढङ्गले पुनर्परिभाषित गर्नुपर्ने आवश्यकता छ। त्यसकारणले यो कोरोना भाइरसको कारणले गर्दा सिर्जित समस्या र सिर्जित आवश्यकता र हिजोका आवश्यकतालाई, हिजोका चाहिँ परियोजनाहरूलाई, हिजोका प्राथमिकताहरूलाई एक ठाउँमा जोडेर हामीले हेर्नुपर्छ र ती सबैलाई एक ठाउँमा राखेर हामीले पुनर्प्राथमिकीकरण गरेर अगाडि बढ्नु पर्दछ। डाक्टर खास गरी अधिकारीज्यू, अब हामीले हिजो चाहिँ महत्त्वकाङ्क्षी बजेट ल्यायौँ भनेर बजेटको टिका टिप्पणी पनि हुँदै आएको छ र अनुभवले पनि के देखाएको छ भने लोकप्रियताका लागि बजेट ठुलो आकारमा ल्याउने र त्यसपछि बजेट कार्यान्वयनको चरणमा जाँदाखेरि सबै अधुरा रहने यो प्रवृत्तिबाट चाहिँ हामी गुज्रिरहेका छौँ। र यस्तो अवस्थामा हामीले अब हिजोको बजेटको क्षेत्रहरू र अबको बजेटका प्राथमिकताका क्षेत्रहरूलाई चाहिँ खास रूपमा कसरी निर्क्युल गर्ने? अब हिजो हामी यहाँले एउटा कुरा के भन्नुभयो भने ठुलो आकारको बजेट ल्याउने तर कार्यान्वयन नहुने, त्यो समस्या भोलिका दिनमा पनि हामीले त्यो पक्षलाई ख्याल गरेनौँ, त्यो पक्षलाई केलाएनौँ। बजेट निर्माण गर्दाखेरि बजेट निर्माणले प्राथमिकतालाई राम्ररी समात्न सकेनौँ, लक्ष्य यथार्थ रूपले निर्धारण गर्न सकेनौँ। त्यो अनुसारको साधन र स्रोत, वित्तीय व्यवस्थापन, प्राविधिक व्यवस्थापन, प्रशासकीय व्यवस्थापन र क्षमता, व्यवस्थापकीय क्षमता आर्जन गर्न सकेनौँ भनेदेखि त्यो कुरा दोहोरिन सक्छ। त्यसकारणले स्वभावतः यहाँले भने जस्तो बजेट निर्माण गरिसकेपछि पहिले त बजेट वैज्ञानिक ढङ्गले निर्माण गर्नु पर्यो। कुनै पनि शीर्षकमा बजेट एलोकेसन गर्दा, बजेट विनियोजन गर्दा त्यो आवश्यक हो कि होइन, त्यसले त्यो किन हामीले खर्च गर्दैछौँ, त्यसबाट प्राप्त गर्ने उपलब्धि के हो, त्यसलाई कसलाई लक्षित गरिएको हो, त्यो उत्पादनलाई लक्षित गर्ने हो कि रोजगारीलाई लक्षित गर्ने हो कि पूर्वाधार निर्माणलाई लक्षित गर्ने हो कि अथवा चाहिँ नि यो वैदेशिक मुद्रा आर्जनलाई लक्षित गर्ने हो कि आदि कुराहरू निश्चित भएपछि मात्रै बजेट विनियोजन गर्नुपर्दछ। बजेट निर्माण गर्दा एउटा त बजेटका नीतिगत कुराहरू जसले गर्दा निजी क्षेत्रलाई, सरकारभन्दा बाहिर रहेका क्षेत्रलाई पनि लगानी गर्ने, उत्पादन गर्ने र आर्थिक क्रियाकलापलाई गति दिने त्यो चाहिँ ढोका खोल्छ, द्वार खोलिदिन्छ, त्यस्ता ठाउँहरू बनाइदिन्छ, सिर्जना गरिदिन्छ। त्यसकारणले नीतिलाई पनि त्यो ढङ्गले ल्याउनु पर्यो र बजेट शीर्षकमा विनियोजन गर्दाखेरि पनि अघि भनेको जस्तो वैज्ञानिक ढङ्गले उपयुक्त सम्भाव्य भएका क्षेत्र, विकासको बजेट, पुँजीगत बजेटमा बजेट विनियोजन गर्नुभन्दा अगाडि त्यो चाहिँ नि परियोजना, त्यो कार्यक्रम चाहिँ नि कार्यान्वयनको लागि पूर्व तयारी भएको छ कि छैन, र पूर्व तयारी भएको छ भने अब त्यो चाहिँ नि अगाडि बढ्नको लागि प्राविधिक क्षमता, प्रशासकीय क्षमता, व्यवस्थापकीय क्षमता,
छ कि छैन भन्ने कुरा ख्याल गरेर बजेट विनियोजन गर्नुपर्छ र बजेट विनियोजन गरिसकेपछि त्यो बजेट खर्च भएको हुनुपर्छ। त्यसकारणले एउटा त्यो कुरा चाहिँ नि पक्कै ख्याल राख्नुपर्छ र त्यसरी ख्याल राखिसकेपछि अनि अब प्राथमिकता निर्धारण गर्ने विषय चाहिँ अब हामीले हिजोका प्राथमिकता लक्ष्यहरू के थिए भन्दा 2022 सम्ममा मध्यम आय भएको यो के अरे एलडीसी विकासोन्मुख राष्ट्रको स्तरमा उन्नत गर्ने चाहिँ स्तर उन्नति गर्ने अर्को चाहिँ 2030 सम्म पुग्दाखेरि चाहिँ यो सस्टेनेबल डेभलपमेन्ट गोल्स अथवा दिगो विकास लक्ष्यहरू पुरा गर्ने र मध्यम आय भएको राष्ट्र बनाउने त्यसै अनुसार हामीले चाहिँ नि योजना निर्माण गर्ने र अगाडि बढ्ने भनेर भनिएको थियो। तर कार्यान्वयनमा जाँदा त्यो हुन सकेको थिएन र यसै पनि हामीले 8.5% को आर्थिक वृद्धि गर्ने भनेर चाहिँ नि चालु आर्थिक वर्षमा हामीले राखेको अवस्थामा भोलि चाहिँ नि अब यो मध्यावधि समीक्षा गर्दा नै के देखियो भने त्यो बजेट चाहिँ नि सबै खर्च नहुने राजस्व सबै प्राप्त नहुने भइसकिया थियो मध्यावधि समीक्षामा र त्यसले पनि के देखायो भने हाम्रो बजेट खर्च गर्ने क्षमता अत्यन्त न्यून अत्यन्त कमजोर रहेको अवस्था। अहिले त झन् यो कोरोना भाइरसको कारणले गर्दा फैलिएको महामारी छ, त्यसले गर्दा हाम्रा सम्पूर्ण क्रियाकलापहरूलाई पक्षाघात भएका छन्। उत्पादन व्यवस्थाहरू चाहिँ नि 20% मात्रै मोटामोटी चलेका छन्। यो अवस्थामा अब हामीले हाम्रा प्राथमिकताहरू हाम्रा लक्ष्यहरू हिजोका विषय र आजको विषयलाई लिएर समायोजन गर्नुपर्ने अवस्था छ। त्यति गर्यौँ भने अबको कुरा भरिया कहाँनिर हुनुपर्छ भने ठुलो चाहिँ एकातिर पूर्वाधार निर्माण त हामीले छोड्नै सक्दैनौँ पूर्वाधार निर्माणको विषयलाई, तर सँगसँगै अहिले यो ढङ्गले जुन सिर्जना भयो अब भनौँ न 5 लाख भन्दा बढी मान्छेहरू विदेशबाट रोजगारीबाट फर्किने सम्भावना छ। वैदेशिक रोजगारीमा गएकाहरू र वैदेशिक रोजगारीमा जाने क्रम घट्छ। त्यसरी हुँदाखेरि हाम्रा 4-5 लाख हामीले बाहिर पठाउने मान्छे र बाहिरबाट आउने मान्छे गर्दा हामीसित करिब 10 लाख मान्छे थपिन सक्छ यो बजारमा। त्यसकारणले त्यो बजारमा हाम्रो जनशक्ति थपिँदाखेरि त्यो अवसर पनि हो हामीलाई। त्यसकारणले त्यो जनशक्तिलाई कुन क्षेत्रमा हामी लगाउन सक्छौँ, कृषि क्षेत्रमा कति जनशक्ति लगाउन सक्छौँ र त्यसबाट हामी के उत्पादन गर्न सक्छौँ र वनको क्षेत्रमा पशुपालनको क्षेत्रमा साना तथा मझौला उद्योगको क्षेत्रमा आन्तरिक पर्यटनको क्षेत्रमा कति मान्छेलाई हामीले त्यहाँ इन्गेज गराउन सक्छौँ भन्ने कुरालाई केन्द्रबिन्दुमा राखेर अहिलेको बजेट अब निर्माण हुनुपर्छ। एक दोस्रो कुरा, अहिले चाहिँ कोरोना भाइरसको कारणले धेरै मान्छेहरू ले आम्दानी गुमाएका छन्, जसले अत्यन्त सीमित आम्दानी गर्नुपर्छ। त्यो व्यक्तिहरूले 1.5 महिनासम्म लकडाउनमा बस्नु पर्यो भने त हाम्रो 1 महिना चान्चुन त लकडाउनको भइसक्यो, स्लो डाउनमै पहिलेदेखि गइसकेको थियो भनेपछि 2 महिना त बस्नुपर्ने स्थिति त देखिसक्यो। त्यो 2 महिना बस्दाखेरि उसले औसत हाम्रो लेबर सर्वेले नै हेर्ने हो भने औसत व्यक्तिको आम्दानी श्रमिकको आम्दानी मासिक 13,000 रुपियाँ, महिलाहरूको पुरुषको चाहिँ 19,000 चान्चुन र औसतमा 16,000 17,000 चान्चुन जुन आम्दानी थियो उसले 2 महिनाको आम्दानी गुमायो भने उसको चाहिँ नि जुन खाना लाउनको लागि आफ्नो चाहिँ नि दैनिकी गुजारा गर्नको लागि उसलाई त अप्ठ्यारो परिसक्यो। त्यसकारणले त्यो सामाजिक सुरक्षाको दृष्टिकोणले त्यो वर्गलाई पनि अब अहिले राज्यले हेर्नुपर्ने हुन्छ। त्यसरी हेर्दाखेरि उनीहरूलाई राहत पनि दिन सकियोस्, त्यसबाट उत्पादन पनि हुन सकोस्। यस किसिमले अलि फरक किसिमको रणनीतिक किसिमको तत्काललाई चाहिँ नि जीवन जोगाउने र त्यसपछि अर्थतन्त्रलाई क्रमशः गतिशील बनाउँदै जाने किसिमले अलि रणनीतिक खालको बजेटको आवश्यकता छ। हजुर डाक्टर साहब, जस्तै अब यति बेला यहाँले भने जस्तै हाम्रो कृषि पहिलो प्राथमिकरणका क्षेत्र हो भनिराख्दाखेरि कृषि भूमि यति बेला खण्डीकरणको अवस्था छ। अव्यवस्थित सहरीकरणका नाममा चाहिँ कृषि उर्वर भूमि मासिँदै गएको छ। हाम्रो भूमि नीति नै अस्पष्ट छ। यस्तो बेलामा कृषिको पहिलो क्षेत्र भूमि आफै एउटा साधन हो,
अब यहाँनिर आउँदाखेरि यसलाई कसरी सल्टाउने स्थानीय सरकारहरूको अहिलेको काम कारबाही स्थिति प्रदेश सङ्घीय सरकारको हेर्दाखेरि पनि कृषि क्षेत्र प्राथमिकतामा नपरेको देखिरहेको अवस्थामा अब हामीले यो विपत्तिको बेलामा गर्न सकिने कुरो के हो र यो क्षेत्रमा कसरी सल्टाउन सकिन्छ, खास गरी कृषिलाई उत्पादन बढाउने र रोजगारी यो क्षेत्रमा सिर्जना गर्नको लागि? हेर्नुहोस्, हाम्रो त सबभन्दा पहिला त हामी मानव विकास संसाधन सम्बन्धी नीतिमा स्पष्ट भएनौँ, श्रम नीतिमा हामी स्पष्ट भएनौँ। हाम्रो चाहिँ नि हामीलाई यो देशलाई हाम्रो विकासको मोडेल कस्तो हुन्छ, हामीले कुन क्षेत्रमा हाम्रो विकासको चाहिँ आधार स्तम्भहरू के हुन् र विकासका चाहिँ नि गर्न सक्ने सम्भावित अत्यन्त सम्भावना भएका क्षेत्रहरू के हुन् भन्ने कुराको सन्दर्भमा एउटा इकोनोमिक मोडेल, आर्थिक विकासको मोडेल तयार गरेर त्यो आधारमा हाम्रो शैक्षिक जनशक्ति, शिक्षा क्षेत्रको लगानी पनि त्यसै अनुसार हुनु पर्थ्यो। कृषि क्षेत्रमा, वनको क्षेत्रमा, पशुपालनको क्षेत्रमा, चाहिँ खनिज उद्योगको क्षेत्रमा, पर्यटनको क्षेत्रमा, शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, चाहिँ नि यो सेवाको क्षेत्रमा कस्तो खालको जनशक्ति र हामीका सम्भावना के छ भनेर त्यो जनशक्ति सम्बन्धी एउटा चाहिँ नि रणनीतिक योजना हामीले बनाएको भए के हुन्थ्यो भने हाम्रो शिक्षा प्रणाली, हाम्रो शिक्षा नीति, हाम्रा शैक्षिक संस्थानहरू त्यो उत्पादन अनुकूल, बजार अनुकूल र चाहिँ नि यो विश्व बजारले र हाम्रो आन्तरिक बजारले खोजे अनुसारको जनशक्ति उत्पादन हुन्थ्यो। एउटा त्यो कुरा हुन सकेन। अर्को कुरा के भने श्रम नीतिकै कुरा गर्ने हो भने हामी चाहिँ हाम्रो श्रम नीति अलि विरोधाभासको खालको छ अहिले पनि। तपाईलाई हेर्नुभयो भने यो कोरोना भाउनुभन्दा अगाडि सरकारले के गर्न खोज्थ्यो भन्दा सरकारले चाहिँ तपाईको यो विदेशमा फ्री भिसाको गन्तव्य यति ठाउँमा प्राप्त भयो, यति पठाउन सक्ने भनेर खोजिराख्थ्यो भने एकातिर अब होइन हामी आन्तरिक उत्पादन बढाउँछौँ, 5 लाखलाई 6 लाखलाई रोजगारी यही दिन्छौँ भनेर एकातिर भनिएको थियो। अब यहाँ बजारमा आउने आन्तरिक चाहिँ बजारमा आउने मान्छेहरूलाई बाहिर पठाउने किसिमले गन्तव्य खोजिरहेछ, यहाँ कसलाई रोजगारी दिने भनेपछि एउटा अलि ट्यालेन्ट बढी भएको अथवा पढ्न सक्ने विश्वविद्यालयको शिक्षा हासिल गर्न सक्ने मान्छे युरोप अमेरिका जाने र अलिकति कमजोर खालको मान्छे जो चाहिँ नि आर्थिक हिसाबले र शैक्षिक हिसाबले त्यो चाहिँ खाडी देशमा दक्षिण कोरिया, मलेसिया जाने। अनि हामीले चाहिँ कोबाट चाहिँ नि देशको विकास गर्ने। त्यसकारणले त्यसरी हामीले सबै मान्छे बाहिर पठाउँदाखेरि बाहिरबाट पैसा उनीहरूले पठाउने अनि परिवारलाई चाहिँ गाउँमा होइन सहरमा ल्याएर बसाउनु पर्ने स्थिति हुने। गाउँमा त्यो खालको शिक्षा चाहिँ नि गुणस्तरीय शिक्षा उपलब्ध नगराइदिने, गुणस्तरीय खालको स्वास्थ्य सेवा उपलब्ध नगराइदिने अनि सहरमा जम्मा भएर बस भनेर भन्ने खालको अप्रत्य हिसाबले जम्मा भएर बस, बाहिर कमाएर ल्याऊ, परिवारलाई सहरमा राखेर खुवाऊ भनिसकेपछि अनि मान्छेको सहरमा चाहिँ नि जग्गा किन्ने चाहिँ नि बढ्नु स्वाभाविक हो अनि गाउँमा खेती नहुनु स्वाभाविक। यो नीतिलाई ठ्याक्कै उल्टाउनु पर्छ। अब हामीले के गर्नुपर्छ भन्दा विदेश पठाउने भन्दा यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने नै हाम्रो पहिलो प्राथमिकता हुनुपर्छ। विदेश गएका व्यक्तिहरूको उनीहरूको अस्मिताको कुरो, उनीहरूको चाहिँ श्रमको उपयुक्त पारिश्रमिक पाउने विषयको कुरो, उनीहरूको जीवन रक्षाको कुरो त राज्यले हेरिदिनुपर्छ। तर यही नै राख्ने किसिमको चाहिँ प्राथमिकता भएको हाम्रो चाहिँ नि श्रम नीति, स्पष्ट भएको श्रम नीति नभएको कारणले त्यो भएको। अब हामीले त्यो नीतिलाई उल्टाउँदाखेरि के हुनु पर्यो भने अब हामी कृषि क्षेत्रमा, हाम्रो कृषि क्षेत्रमा हाम्रो अहिले कति चाहिँ नि कृषि उत्पादन हामीलाई चाहिएको छ देशमा, त्यसमा कति उत्पादन गरिराखेका छौँ, बाहिरबाट कति आइराखेको छ, त्यसलाई विस्थापन गर्नलाई कस्तो क्वालिटीको कति उत्पादन गर्नु पर्दो रहेछ भन्ने कुरा त तथ्याङ्क हामी सजिलै निकाल्न सक्दछौँ। भनेपछि यो ठाउँमा यो उत्पादन गर्नलाई त्यो जनशक्तिलाई उत्प्रेरित हुने किसिमले, त्यता जानलाई लालायत हुने किसिमले वित्तीय पहुँच, प्राविधिक पहुँच, भौतिक पहुँच, पूर्वाधारको पहुँच दिएर भोलि उनीहरूले उत्पादन गरेका वस्तुको न्यूनतम मूल्य लागतबाट केही मुनाफा प्राप्त गर्ने स्थिति रहेन भने त्यो सरकारले दिन्छ, उत्पादन गर्नुहोस् भनेर जब हामी भन्दैनौँ
त्यति बेलासम्म यो स्थिति रहिरहेछ र अनि त्यसपछि हाम्रो भूमिमा पनि एक ठाउँमा चाप बढी हुने र चाप बढी भइसकेपछि सबैलाई घडेरी चाहियो, घडेरी चाहिएपछि सबैले चाहिँ नि महँगो हालेर तिर्ने भए र अनि सहरीकरण हुँदै गएका क्षेत्रहरूमा अनि उर्वरा भूमि पनि खण्डीकरण भएर गए। तर गाउँमा त खण्डीकरण भएका छैन नि, गाउँमा त बाँझो बसेका छन्। त्यस कारणले गाउँलाई कृषि सहर बनाउँदै जानु पर्यो। गाउँ अहिलेका हाम्रा गाउँलाई कृषि सहर, त्यहाँ आधुनिक किसिमको प्रविधिले उत्पादन गर्ने र कृषिमा आधारित वस्तुमा आधारित उद्योग स्थापना गराउनु पर्यो। त्यसमा पनि साना तथा घरेलु उद्योगलाई बढी जोड दिनु पर्यो, जसले गर्दा त्यहाँ श्रमको आवश्यकता बढी पर्दछ। थोरै पुँजीबाट उनीहरूले सुरु गर्न सक्दछन्। यो किसिमले अबको बजेट यस्ता कुराहरूमा केन्द्रित गर्यो भने अलिकति हामीलाई सजिलो हुन्छ। बजेटको आकारको कुरा गर्नुहुन्छ, बजेटको आकारको लागि त एउटा अब यसपालि तपाईँलाई यो स्रोत मै सीमितता हुन्छ, राजस्व कम उठ्छ। सरकारले अनुमान गरेको 60% को लगभगमा राजस्व उठ्ला र त्यसपछि वैदेशिक सहायता पनि द्विपक्षीय सहायता धेरै आउँदैन, बहुपक्षीय सहायता लिनुपर्ने हुन्छ। त्यसको लागि पनि हाम्रो तयारी चाहिन्छ। त्यसकारणले बजेटको आकार ठुलो बनाउनु भन्दा हाम्रा प्राथमिकता हिजोका र आजका प्राथमिकतालाई एक ठाउँमा राखेर तिनीहरूलाई पुनर्प्राथमिकीकरण गरेर त्यसको आधारमा हासिल गर्नुपर्ने गुणात्मक र सङ्ख्यात्मक लक्ष्य निर्धारण गरेर अगाडि बढ्नु पर्दछ। डाक्टर चन्द्रमणि अधिकारीजी, खास गरी अब हाम्रो विकास, खास गरी आर्थिक विकासको मोडेलमा हामी पुनर्संरचना गर्नुपर्छ, पुनर्विचार गरेर जान सक्यो भने मात्रै हामी यो विपत्ति पछाडिको हाम्रो अर्थतन्त्रलाई अझ मजबुत र सबल बनाउँछौँ भन्ने यहाँको निष्कर्ष हो। पक्कै पनि हाम्रो अर्थतन्त्र अरूको अर्थतन्त्र भन्दा, विकसित अर्थतन्त्र भन्दा नितान्त फरक अर्थतन्त्र छ। हाम्रो अर्थतन्त्रमा अनौपचारिक क्षेत्रको योगदान अझै पनि 62-63% छ र त्यो हाम्रो कुल श्रम शक्ति जुन छ त्यसको 70% भन्दा बढी अनौपचारिक क्षेत्रमै काम गरिराखेको छ। त्यसकारणले गर्दा हाम्रो अर्थतन्त्रको फेरि हामी कृषिको योगदान अझै पनि 28% छ। 24-25% हामी विप्रेषणबाट धानी राखेका छौँ, वैदेशिक मुद्राका कुराहरू। त्यसकारण यी कुराहरूलाई चाहिँ हामीले पुनर्मूल्याङ्कन गर्नु पर्यो। अबको स्थितिमा के हुन्छ त? अब ती कुराहरू हिजोभन्दा कहाँनेरि दिशा फरक पर्छन्, आम्दानी कहाँनेरि फरक पर्छ, आवश्यकता कहाँनेरि फरक पर्दछन्, मान्छेले कतिले रोजगारी गुमाउँदछन्, कति चाहिँ नि हिजो भएका प्रतिष्ठानहरू चाहिँ नि फेरि उठ्न नसक्ने हुन सक्ने सम्भावना रहन्छ। त्यसमा वित्तीय सङ्कट कहाँनेरि आउन सक्दछ भन्ने कुराको ख्याल राखेर नयाँ ढङ्गले, नितान्त नयाँ ढङ्गले सोच्नु पर्दछ। हस् त डाक्टर साहब, अत्यन्तै महत्त्वपूर्ण विचार राखिदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद यहाँलाई र सम्पूर्ण दर्शकहरूलाई मेरो हार्दिक अभिवादन छ, नमस्कार छ। दर्शक पनि उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर चन्द्रमणि अधिकारी। उहाँसँग समग्र बजेटका प्राथमिकरणका विषयहरू के हुन सक्छन्, हाम्रा विगतका बजेटका प्रवृत्ति र अब आउने बजेटका प्रवृत्तिका बिचमा भेद के हुन्छ, भिन्नता के हुन्छ भन्ने विषयमा रहेर उहाँसँग हामी जान्ने प्रयास गऱ्यौँ। सन् 1957 देखिका हाम्रा योजनाबद्ध विकासका इतिहास छ। लामो योजनाबद्ध विकासको इतिहास हुँदाहुँदै पनि हाम्रो विकासको गति कछुवाको तालमा छ। विभिन्न राजनीतिक अस्थिरताका कारण मुलुकमा विकास हुन सकेन भनिराख्दा पनि सङ्घीय निर्वाचन पछाडि पनि, स्थिर राजनीति पछाडिका दिनहरूमा पनि हाम्रो विकासको गति जति हुनु पर्थ्यो त्यो हुन सकेको छैन। यद्यपि राष्ट्रिय प्राथमिकरणका विषयहरू, राष्ट्रिय गौरवका आयोजनाहरूमा सरकारले केही ध्यानाकर्षण त गरेको छ, तर केही समस्याका बावजुद पनि ती आयोजनाहरू समयमा पुरा हुन सकेका छन्। यस्तै आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रसङ्ग हुनसक्छ, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलका हुनसक्छ, यस्तै थुप्रै जलविद्युत आयोजना हुन सक्छन्। यस्ता थुप्रै राष्ट्रिय गौरवका आयोजनाहरू छन्। मध्य पहाडी लोकमार्ग पनि हुनसक्छ। यो सँगै धेरै कुराहरू पनि अधुरा छन्। तसर्थ अब सरकारले यो महामारी र विपत्तिको गम्भीर मनन गर्दै आर्थिक विकासका मोडेलहरूमा पुनर्विचार गर्न सक्यो भनेर बजेटलाई खास क्षेत्रमा प्राथमिकरण गर्दै परिणाममा आउने गरी कार्यान्वयन गर्न सक्ने
त्यो रणनीति पनि सरकारले बनाउन सक्नुपर्छ भन्ने विज्ञहरूको निष्कर्ष हो। यो निष्कर्षका आधारमा बजेट बन्न सकोस् भन्ने हाम्रो चाहना हो। दर्शकवृन्द, यति बेर खास गरी आउन थालेको बजेटका विषयमा हामी बजेटका प्राथमिकरणका क्षेत्रहरूमा खोतल्ने प्रयास गऱ्यौँ र खास गरी बजेटका प्राथमिकता क्षेत्रहरू के हुन् भन्ने विषयमा हामी विज्ञहरूसँग जान्ने प्रयास गऱ्यौँ, बुझ्ने प्रयास गऱ्यौँ र त्यसका लागि डाक्टर रमेश भण्डारी र डाक्टर चन्द्रमणि अधिकारीसँग नेपालको अर्थतन्त्रको प्रवृत्ति, हाम्रा विगतका बजेटका अनुभव र अब यो कोरोना भाइरस महामारीले सिर्जना गरेका समस्यासँग जुझ्नका लागि चाहिने हाम्रा बजेटका अस्त्रहरू, बजेटका ती तौर तरिकाहरू के हुन सक्छन् भन्ने विषयमा रहेर हामी जान्ने र खोतल्ने प्रयास गऱ्यौँ। यति बेर खास गरी यो लकडाउनको समय अवधिमा, लकडाउनको परिवेशमा यहाँहरूसँग हामीले यी विषयमा रहेर जोड्ने प्रयास गऱ्यौँ र जान्ने प्रयास गऱ्यौँ र सरकारलाई यहीँबाट हामी एउटा सुझाव, विज्ञहरूको सुझावका माध्यमबाट सरकारले त्यस्ता कुराहरूमा प्राथमिकरण गर्न सकोस् र महामारीबाट मुलुकले जुन खालको आर्थिक क्षति, सामाजिक क्षति पनि बेहोरेको छ त्यसलाई परिपूर्ति गर्ने खालको ल्याउन सकोस् भन्दै आजको यो लकडाउन प्रभावबाट म प्रस्तुता डिआर न्यौपाने सहित हाम्रो टिमलाई पनि बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।